जोत्नको बारेमा त्यो ट्र्याक्टरले पानी आइदिएर ट्र्याक्टर ब्लक हान्छु सोचिरहेको थिएँ आज भोलि हान्नुपर्छ हाम्रो त्यो ट्र्याक्टर ब्लक लगाएर यस्तो पानी आइरहेछ होइन पानी पानी मान्छेहरू चुना फन्दै झोला बोकेर हिँड्दैछ पार्टी गएर त्यहाँ आमा आमा लेभलहरूको टन्ने गजल लगाउँछ नि कसैले त लास्ट डर लाग्छ देखिन्छ अरे मलाई चाहिँ पुरा त्यो आर्मीमा हुन्छ नि आँखामा र गालामा लाएर पुरा हुर्रा हुर्रा गर्दै हिँडेर हुन्छ नि सेम त्यस्तै लगाइदिन्छ क्या कसैले त कस्तो भनेको नि एउटा बट्टा सकिदिन्छ होला है क्लटमा मेरो रेसले त नाम दिएर होइन अलिकति घटाइदिएको छु पानी भरे होइन गाइस एक्लर बवाल जोत्न गएको बारेमा त्यो ट्र्याक्टरले पानी आइदिएर ट्र्याक्टर ब्लक हान्छु सोचिरहेको थिएँ आज भोलि हान्नुपर्छ हाम्रो त्यो ट्र्याक्टर ब्लक हाम्रो जग्गा आइज राइड सुरु होइन कहाँसम्म भयो भने थाहा छैन हाम्रो अबुद ब्लक्सलाई टिपेर हिँड्नुपर्छ अनि त परेछ अलिअलि चिप्लो त रहेछ नि त के हो हल्का फल्का बत्तेर हिँड्न त भएन कण्ड गर्दाखेरि त्यस्तो पानी लास्ट ठुलो आयो जस्तो लागिरहेको थियो होइन पानी त्यही देखिँदैन होइन यहाँ बाटोमा तर चिफ्लिरहेको टायर पुरै पानी नै नआयो यस्तो देखिरहेको क्या अब यता त के हो ल यहाँ त माथि पानी नआयो कि के हो आज एकछिन त खुङ्खारै आएको थियो त यार यता एकछिन नै आएन कि जस्तो छ क्या तर कान्ड भयो जस्तो छ क्या कहाँ मिठो ड्रिफ्ट हान्छ मेरो बाइकले हेरे नाम लागिरहेछ जसलाई हेर त्याट यस्तो पानी आइरहेछ होइन पानी पानी मान्छेहरू चुना फन्दै झोला बोकेर हिँड्दैछ पार्टी गएर त्याट त्यस्तो चाहिँ हुनु भएन गाइस होइन पार्टीको झोला बोकेर हिँड्नु चाहिँ भएन त्योभन्दा यस्तरी स्वतन्त्र पाराले हिँड्नु पऱ्यो नि गाइस लहरेर भयो नि होइन हामी त स्वतन्त्र हो नि त केको टेन्सन छैन केही कसो हाम्रो प्रिन्सिपल चाहिँ जानुभयो होइन नर्सरीदेखि टेन्थ पास गराएको प्रिन्सिपल हो नि त जी भयो नि कहाँ हो भाइ हिँडेको हिँडे यो चाहिँ अलिअलि हिलो भएछ नि त कुखुरा ल्याङ हुन्छ यस्तोमा चिज भइरहेछन् कस्तो भइरहेछ बस्नै मिलिरहेन होइन पुरा नि नट्स नै कस्तो अनकम्फर्टेबल भइरहेछ क्या गाइस मेरो हाम्रो पिनट बटरहरू बाइकमा चाहिँ एकचोटि होइन यस्तो बस्न मिलेन भने चाहिँ अब
केटाहरूलाई चाहिँ होइन अर्कोचोटि बस्नै मिल्दैन क्या एकैछिन होइन. हाम्रो होइन पिनट बटरहरूले चाहिँ ल्याङ खान्छ क्या ठाउँमै बस्दैन भने कत्रो आँखा डर लाग्छ हेर फेसै. एउटा उसमा सिरियलमा कोकिला बेहन भन्ने आउँथ्यो क्या त्यो हिन्दी सिरियलमा होइन हामी बच्चा बेला छँदा मम्मीहरूले हेर्नुहुन्थ्यो होइन. एउटा कोकिला बेहन भन्ने खत्तम थियो क्या त्यो त्यसको रोल चाहिँ होइन त्यो दिदीको पनि ठ्याक्कै त्यस्तै क्या डर लाग्थ्यो फेस कस्तो आँखाले हेर्दा त ठुल्ठुलो आँखा क्या त्यो माथि गाजर बवाल मैले चाहिँ कस्तो गाजर लागेको हुन्छ नि हाम्रो जो आमा आमा लेभलहरूको टन्ने गाजर लगाउँछन् नि कसैले त लास्ट डर लाग्थ्यो देखिन्छ अरे मलाई चाहिँ पुरा त्यो आर्मीमा हुन्छ नि आँखामा र गालामा लाएर पुरा हुर्रा हुर्रा गर्दै हिँडेर हुन्छ नि सेम त्यस्तै लगाइदिन्छ क्या कसैले त कस्तो भनेको नि एउटा बट्टा सकिदिन्छ होला है क्लटमा कालो लगाइदिने क्या भइसक्यो होइन. यताखेरि पानी पऱ्यो नि त छिटो पानी पऱ्यो नि त क्या यस्तो छ यार त्यट त यस्तो पानी पऱ्यो एकछिन यार ओडा नि त चुनाव लागेकै छ मान्छेहरूलाई